सबला नमस्कार। गुल में भार से यो बौद्ध स्तूपा बाट चाहिँ सबला नमस्कार भन्न चाहे। यो ठाउँमा आएर फेरि दोस्रो पल्ट यो बिहानी पखको जुन दृश्यहरू हेर्दै रमाइलो गरिरहेको छु यो ठाउँबाट र तपाईँलाई पनि देखाउने गइरहेको छु। हेर्नुहोस् है, मेरो गाउँ मेरो ठाउँ र हरियो यो जङ्गल अनि पारिदेखिका यी हिम श्रृङ्खलाहरूले तपाईँहरूलाई केही क्षण भए पनि मोहित बनाउनेछ। हेर्नुहोस् त, माथि भुँडे राजाको दरबार, त्यसपछि पारिदेखिका हिम श्रृङ्खलाहरू, खाराकाम, चारे र गोगा, अनि यो कौडीको लेख भन्छ होइन, धेरै जङ्गल छ यसमा, ठुलो जङ्गल। अनि त्यसपछि यो क्रस, यो डाँडा चाहिँ क्रस गरेर सिक्दी भन्ने हुन्छ, हाम्रो ठुलो बुवाहरू बस्नुहुन्छ त्यहाँ। म सानो बचपनमा धेरैपल्ट त्यो ठाउँमा गएको छु। त्यो ठाउँबाट अझ यो हिमाल नजिकबाट देख्न सकिन्छ। त्यो हिमालबाट आउने सिरुतो त्यो चिसोले बिहान र साँझ धेरै चिसो हुन्छ। अनि यो पारि पारि देखिएका हिमालहरू, डाँडापाखाहरू, बुद्ध स्तूपा माथि देखिएको थाप्लेको लेख, पायापाटा फक्सिङ हाम्रो राजाको गाउँ, फक्सिङ फाँट भन्छ। यो चाहिँ खेतीको लागि एकदम अब्बल जग्गा, यहाँ पहिलाका मान्छेहरूले यहाँबाट धान खेत गर्थे र भार्से लगेर चामलको भात, नत्र भार्सेमा कोदो र मकै बाहेकहरू खासै त्यस्तो उब्जनी हुँदैन। यी डाँडापाखाहरू हेर्नुहोस् त, बरु रमाइलो छन् हेर्दाखेरि। यहाँ आएर पारी पारी हेरेर मन र मस्तिष्क शान्त शान्त हुन्छ। यो पारीको हिमालसँगै यो गोगा पारिदेखिको, अनि यो कौडीको लेख, र त्यसमा यति जङ्गल छ कि त्यसमा पनि साइड साइडमा डरलाग्दो भिरहरू पनि छ। मैले यो कौडीको लेख फेरि देखाउन चाहेँ। मैले मेरो बुवालाई सोधेको थिएँ, यो लेख साह्रै डरलाग्दो छ, हामी यो लेख आउँदा धेरैचोटि ओहोरदोहोर पनि गऱ्यौँ। उहाँले चाहिँ आफ्नो सानो बचपनको एउटा कहानी सुनाउनु भयो। भार्से बुकेनीमा एकजना राम्रो ह्यान्डसम ठिटा हुनुहुन्थ्यो। उब्जनी भार्सेमा खासै नहुने भएको हुनाले उहाँहरूलाई चाहिँ खाना लाउनमा धेरै दुःख थियो, र उहाँको माउलो चाहिँ यही कौडीको लेख क्रस गरेर जानुपर्थ्यो। उहाँको माउलोमा बस्ने मान्छेहरू धेरै धनी थिए, माइती छ धनी थिए। उनी माइतीमै हुर्के, माइतीमै बढे, तर जब युवा भए उनले चाहिँ त्यो ठाउँमा माइतीको घरमा गएर चोरी गर्न थाले। जहिले पनि चोरी गर्ने, अनि एकपल्ट चाहिँ उहाँलाई चाहिँ पक्रियो, उहाँलाई चाहिँ पक्रेर बुकेनी लिएर आइपुऱ्यायो। किन बुकेनीमा त्यो बेला चाहिँ ठुलो गाउँ बस्ती थियो, त्यहाँका मुखिया थिए। पहिला चाहिँ गाउँको कुनै पनि कुराहरू मुखियाले गाउँमै मिलाउँथे, त्यसपछि चाहिँ बल्ल त्यहाँ नसकेको कुराहरू ठाउँ जानु पर्थ्यो। ती मुखियाले चाहिँ ती मान्छेलाई चाहिँ पक्रेर लिएर आएर बुकेनीमा ल्याइसकेपछि निसाब चाहियो भनेर भन्दै गर्दा बुकियाको बुकेनीको मुखियाले पनि त्यो मैले दिन नसक्ने भन्दै भार्सेतिर पठाइदिएँ। भार्सेमा पनि के कसो भयो
त्यसपछि तिनलाई चाहिँ बाँधेर लगेर यही कौडीको लेखमा आँखा फुटाएर ती युवालाई फुटाएर अनि कौडीको लेख लेखबाट चाहिँ लातले हानेर त्यो तल झारेर मारे भन्ने चाहिँ सुनियो. त्यो सुन्दा त दुःख पनि लाग्यो होइन, त्यो बेलाको त्यो दुःख. अनि फेरि चोरी गर्ने काम राम्रो पनि होइन, तर मान्छे मार्नु राम्रो होइन नि त, मान्छे मार्ने काम गर्नु राम्रो पनि त होइन. त्यसले गर्दा नि मैले यो कौडीको लेख तपाईँहरूलाई देखाउन चाहेँ. पारी पारीबाट हेर्दाखेरि ती दृश्यहरू देख्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि, र ती चोरदालाई मार्दै गर्दाखेरि, ती चोरदालाई मारेको कुरा सुन्दै गर्दाखेरि एक किसिमको दुःख पनि महसुस भयो मलाई. कस्तो थियो होला त्यो दिनहरू, त्यो समय, त्यो परिस्थिति. हेर्नुहोस् त, यो लेख अनि त्यो लेखको पछि देखिएका हिम श्रृङ्खलाहरू कति स्वच्छ, सफा अनि कति मनमोहक छन्. हेर्नुहोस् है त मेरो गाउँ, मेरो ठाउँ अनि यी हरिया जङ्गल डाँडापाखाहरू. तपाईँहरू पनि यहाँ आउनुभयो भने, मेरो गाउँमा आउनुभयो भने यहाँ आउनुहोला र पारी पारीसम्म हेरेर मनोरञ्जन लिनुहोला है त. भार्सेली भाइ, भार्से बौद्धस्तूपबाट धन्यवाद सबैलाई.